राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्यूज। चेतन मानन्धरका हत्यारा योगराज ढकालको कैद सजाय मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चद्वारा कारण देखाउ आदेश। रिहाईमा ठूलो आर्थिक चलखेल भएको काङ्ग्रेस महामन्त्री थापाको दाबी। बझाङ भूकम्प पीडितलाई तत्काल राहत उपलब्ध गराउन प्रधानमन्त्रीको निर्देशन। पुनर्स्थापना तथा पुनर्निर्माणमा कुनै कमी हुन नदिने प्रतिबद्धता। सरकारको काम कारबाहीप्रति सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टि। जनताका कामहरू सशक्त रूपमा अघि बढाउन आग्रह। सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले काम थाल्यो। सिआइबीको अनुसन्धानमा छिर्ने सङ्केत। बोलाउँदा नआउने व्यक्तिलाई पक्राउ गर्ने चेतावनी। भारतको सिक्किममा आएको बाढीका कारण 14 को मृत्यु, 120 जना भन्दा बढी बेपत्ता। र चीनमा जारी एसियाली खेलकुद प्रतियोगितामा सहभागी भई नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। एसियाली खेलकुदमा सोचे जस्तो नतिजा आउन नसकेको खेलाडीको प्रतिक्रिया। अब न्यूज विस्तारमा। सुरु गरौँ बझाङ भूकम्प पीडितलाई तत्काल राहत उपलब्ध गराउन प्रधानमन्त्रीको निर्देशन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्पका कारण बझाङ र आसपासमा भएको मानवीय क्षति र भौतिक क्षतिको व्यवस्थापनका लागि सबै क्षेत्रलाई समन्वय गरेर काम गर्न निर्देशन दिनुभएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो निर्देशन दिनुभएको हो। उहाँले थप राहत र पुनर्स्थापनाका लागि समन्वयात्मक रूपले अझ जोड दिएर काम गर्न पनि निर्देशन दिनुभयो। प्रधानमन्त्री दाहालले तत्काल पुग्नुपर्ने स्रोत र हुनुपर्ने व्यवस्थापनमा तिनै तहका सरकारले आवश्यक भूमिका निभाउन निर्देशन दिनुभयो। उहाँले सम्भावित विपदजन्य घटनाका लागि पूर्व तयारी गर्नु र रहनुपर्ने आवश्यकता रहेको समेत औल्याउनु भयो। प्रधानमन्त्री दाहालले नेपाल उच्च भूकम्प जोखिम क्षेत्रमा पर्ने भन्दै कुनै पनि बेला कहीँ विपदजन्य घटना हुन सक्ने भएकाले आवश्यक पूर्व तयारी गर्नुपर्ने समेत बताउनु भयो। अहिले यहाँ जति प्रस्तुति भयो त्यसले अहिले भर्खरै ठुलो मानवीय क्षति नदेखिए पनि तर यसले गरेको सङ्केत चाहिँ गम्भीर छ। त्यसकारण अहिले भएको क्षतिको पनि हामीले गम्भीरतापूर्वक लिनुपर्ने र आउने दिनको लागि तयारीको विषयलाई पनि त्यतिकै गम्भीरतापूर्वक लिनुपर्ने भएको हुनाले यो परिषदको बैठकले पनि विषयलाई त्यसरी नै लिन म विशेष अनुरोध गर्न चाहन्छु। अहिले बझाङ र आसपासको क्षेत्रमा भएको मानवीय र भौतिक क्षतिको व्यवस्थापनको लागि सबै क्षेत्रलाई समन्वय गरेर काम गर्न चाहिँ हामी निर्देशन गर्दछौँ र हालसम्म जे जति प्रयास भएको छ उद्धारको लागि राहत र व्यवस्थापनमा खटिएको सबैलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। प्रधानमन्त्री दाहाल शुक्रबार भूकम्पको केन्द्रबिन्दु क्षेत्र बझाङ गएर प्रत्यक्ष अवलोकन गर्ने र त्यसबाट आएको रिपोर्टपछि थप कार्यक्रम अघि बढाउने तयारी रहेको छ। सुन तस्करी प्रकरण छानबिनका लागि सरकारद्वारा गठित उच्च स्तरीय जाँचबुझ आयोगले आफ्नो काम सुरु गरेको छ। बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलनको आयोजना गरी असोज 16 गतेदेखि औपचारिक रूपमा काम सुरु गरेको बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका अध्यक्ष डिलीराज आचार्यले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 ले काम सुरु गरेको बताउनु भयो। उहाँले कार्यदेश अनुसारको कार्य सम्पन्न गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले सुन तस्करी सम्बन्धी अहिलेसम्म भएको अध्ययन र विचाराधीन मुद्दा तथा सिआइबीले अनुसन्धान गर्दै रहेका विषयमा पनि कहीँ कमजोरी खोज्ने पनि बताउनु भयो। उहाँले पहिला जाँचबुझका सम्बन्धमा सहभागी देखिएका व्यक्तिलाई बोलाउने र नआए पक्राउ गर्ने अधिकार पनि आयोगलाई रहेको बताउनु भयो।
त्यो अर्को चुनौती हो भन्ने हामीलाई लाग्छ। हामी पहिला जाँचबुझकै सन्दर्भमा उहाँहरूलाई सम्बन्धित देखिएका व्यक्तिहरूलाई बोलाउँछौँ, नआउँदा पक्राउ गर्ने अधिकार पनि छ। मैले फेरि पनि रिमाइन्ड गर्न चाहेँ, दोहोऱ्याउन चाहेँ, अदालतलाई भयसरोको अधिकार अनि अदालतलाई वारेन्ट जारी गर्ने अधिकार पनि छ। एकदम भेग शब्द छ, यो शब्दलाई म फेरि दोहोऱ्याउन चाहन्छु। अदालतलाई भयसरोको अधिकार भन्नुको मतलब अदालतले वारेन्ट पनि जारी गर्न सक्छ। त्यो स्थितिमा नहोला। यहाँले भन्नुभयो जस्तै यदि त्यस्तो बिग पर्सनालिटीहरू हुनुहुन्छ भने उहाँहरू एक कलमा आइदिनु होला। हामीलाई थाहा छैन, हामी एकदम कोरा हिसाबमा छौँ। अहिले भर्खर अफिस खोलेका छौँ, काम सुरु गरेका छौँ भन्ने तपाईहरु मार्फतको जानकारी हो। सुन तस्करीको पूर्ण नियन्त्रण गर्न विद्यमान कानुनमा गर्नुपर्ने परिमार्जन र संरचनात्मक सुधार, यसअघिका तस्करीको छानबिन तथा अध्ययन र निष्कर्ष तथा प्रभाव, तस्करीमा संलग्न व्यक्तिहरूको संलग्नता र थप अनुसन्धान लगायतका विषयमा पनि अध्ययन गर्ने बताइएको छ। नेपाली कांग्रेसका सांसद गगन थापाले गम्भीर अपराधमा दोषी ठहर भएका योगराज ढकाल रिगलको रिहाईमा ठूलो आर्थिक चलखेल भएको भन्दै जवाफ दिन सरकारसँग माग गर्नुभएको छ। बिहीबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद थापाले संविधान दिवसका दिन केही व्यक्तिलाई संविधानको मर्म विपरीत र कानुनको छिद्रबाट कैद मिनाहा गरिएको भन्दै सरकारको यस कदमको विरोध गर्नुभएको हो। उहाँले सरकारले बदनियतका साथ निर्णय गरेको उल्लेख गर्दै गम्भीर अपराधमा दोषी ठहर गरिएकालाई कैद मिनाहा गर्नुको कारण सरकारले स्पष्ट पार्नुपर्ने पनि बताउनुभयो। सार्वजनिक रूपमा प्रश्न उठेको भन्दै उहाँले यसको जवाब सरकारले दिनै पर्ने समेत उल्लेख गर्नुभयो। संविधानको मर्म विपरीत र कानुनको छिद्रबाट बदनियतका साथमा छिरेर गम्भीर अपराधको दोषी ठहर गरिएकोलाई कैद माफी मिना गरिएको छ। बदनियतका साथ भएको यो निर्णय गलत छ। यसको विरोध स्वाभाविक छ, वाञ्छनीय छ। यसको विरोध हुन्छ र हामी विरोध गर्दछौँ। यो विषय अदालतको ढोकासम्म पुगेको छ, जसले हामी सबैलाई गिज्जाइरहेको छ। अदालत माथि पनि प्रश्न उठेको छ, किन अहिले म आउँछु। अदालतले पक्कै यसको बारेमा बोल्छ र सही कुरा बोल्छ। यस्तो घटनाहरू हुँदै गर्दाखेरि हामीले बोल्ने गरेका छौँ। कहिले राज्यले ज्यादती गर्छ, त्यसका विरुद्ध पनि बोलेका छौँ। कहिले राज्यले कानुनको दुरुपयोग गरेर कसैलाई अनुचित लाभ दिन्छ, त्यसको विरुद्ध पनि बोलेका छौँ। बोल्दै गर्दाखेरि सरकारमा को छ, हामीसँग को उभिएको छ, हामीले हेरेका छैनौँ। यसको मूल्य पनि चुकाएका छौँ। त्यस्तै उहाँले फागुन 7 गतेभन्दा अगाडि नै कानुन बनाउनु पर्ने र त्यसपछि यस्तो घटना दोहोरिन दिन नहुने बताउनुभयो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुवबहादुर प्रधानले सरकारले गम्भीर अपराधमा संलग्न भएका व्यक्तिलाई क्लिन चिट दिन नहुने बताउनु भएको छ। बिहीबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले न्यायिक प्रक्रियाबाट र विधिवत रूपमा कैद भुक्तान भइसकेपछि मात्र मिनाहा गर्ने प्रावधान रहे पनि सो अनुसार हुन नसकेको बताउनुभयो। उहाँले सरकारले हालै दिएको आम माफी त्रुटिपूर्ण र गलत रहेको समेत दावी गर्नुभयो। त्यस्तै राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले जघन्य अपराध गरेको मान्छेलाई आम माफी दिने कुरामा हस्ताक्षर गर्दा राष्ट्रपतिको हात कामेन भन्दै प्रश्न गर्नुभएको छ। बिहीबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै राष्ट्रिय सभा सदस्य पौडेलले राष्ट्रपति मन्त्री परिषदको औँठा छाप नभएर संविधानको संरक्षक भएको भन्दै संविधानको रक्षकले हत्यारालाई आम माफी दिनु गलत भएको बताउनुभयो। उहाँले मन्त्री परिषदको औँठा छापका रूपमा राष्ट्रपति कार्यालयले लिने भए राष्ट्रपति कार्यालय आवश्यक नभएको समेत जिकिर गर्नुभयो। त्यस्तै उहाँले 20 वर्षको कैद सजाय 8 वर्ष नपुगी संविधान दिवसको दिन चेतन मानन्दरको हत्यारालाई नेपाल सरकारले आम माफी दिनु गलत भएको पनि दावी गर्नुभयो। उहाँले 20 वर्षको कैद सजाय 8 वर्ष नपुगी संविधान दिवसको दिन चेतन मानन्दरको हत्यारालाई के आधारमा सरकारले आम माफी दियो भन्दै गृहमन्त्रीलाई प्रश्न पनि गर्नुभयो। यस्तो जघन्य अपराध गरेको मान्छेलाई आम माफी दिने कुरामा सिग्नेचर गर्दा राष्ट्रपतिज्यूको हात काप्यो कि कापेन, यो मेरो प्रश्न सम्माननीय अध्यक्षज्यू मार्फत राष्ट्रपतिलाई। उहाँको हात काप्यो कि कापेन? राष्ट्रपति संविधानको संरक्षक हो, मन्त्री परिषदको औँठा छाप होइन। यदि मन्त्री परिषदको औँठा छाप मात्रै हामीले राष्ट्रपतिलाई भन्छौँ भने त्यो संस्था हामीलाई किन चाहियो? यो नागरिकको तर्फबाट मेरो प्रश्न।
त्यस्तै उहाँले हत्यारा छुट गर्नका लागि कुनै दलको नेता गृहमन्त्रीको आफन्त वा राष्ट्रपतिको ज्वाइँचेला हुनुपर्ने हो भन्दै सरकारसँग जवाफ पनि माग गर्नुभयो। यसैबीच सर्वोच्च अदालतले नेपालगञ्जका योगराज ढकाल रिगलको कैद सजाय मिनाहा गर्ने सरकारको निर्णय विरुद्धको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले उक्त आदेश जारी गरेको हो। रिगलले खुँडा प्रहार गरेर नेपालगञ्जका चेतन मानन्धरको हत्या गरेका थिए। चेतनकी पत्नी भारती शेर्पाले गत आइतबार रिगलको कैद सजाय मिनाहा गर्ने राष्ट्रपतिको निर्णय बदर हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। आफ्ना पतिको जघन्य हत्यामा संलग्न ढकालको कैद सजाय माफी मिनाहा गर्ने राष्ट्रपतिको निर्णय बदर गरेर उनलाई फेरि कैदमा पठाउन शेर्पाले माग गर्नुभएको छ। अदालतले लिखित जवाफका लागि असोज 24 गते साँझ 5 बजेसम्मको समय दिएको छ। असोज 26 गते सुनवाईका लागि पूर्ण इजलासमा पेशी तोक्न पनि आदेशमा उल्लेख छ। त्यस दिन आकस्मिक बिदा परेमा वा कुनै कारणले सुनवाई हुन नसकेमा भोलिपल्ट अर्को पेशी तोक्न पनि इजलासले भनेको छ। मुद्दाको कुनै पनि पक्षले कुनै पनि बहानामा सुनवाई स्थगितको निवेदन दिन नपाउने आदेशमै भनिएको छ। साथै रिट निवेदक भारती शेर्पा र उहाँको परिवारलाई सुरक्षाको व्यवस्था गर्न पनि सर्वोच्चले सरकारलाई आदेश दिएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेक अघि हेडलाइन्स न्युज। चेतन मानन्धरका हत्यारा योगराज ढकालको कैद सजाय मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चद्वारा कारण देखाउ आदेश। रिहाईमा ठूलो आर्थिक चलखेल भएको काङ्ग्रेस महामन्त्री थापाको दाबी। बझाङ भूकम्प पीडितलाई तत्काल राहत उपलब्ध गराउन प्रधानमन्त्रीको निर्देशन। पुनर्स्थापना तथा पुनर्निर्माणमा कुनै कमी हुन नदिने प्रतिबद्धता। सरकारको काम कारबाहीप्रति सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टि। जनताका कामहरू सशक्त रूपमा अघि बढाउन आग्रह। सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले काम थाल्यो। सिआइबीको अनुसन्धानमा छिर्ने सङ्केत। बोलाउँदा नआउने व्यक्तिलाई पक्राउ गर्ने चेतावनी। भारतको सिक्किममा आएको बाढीका कारण 14को मृत्यु, 120 जना भन्दा बढी बेपत्ता। र चीनमा जारी एसियाली खेलकुद प्रतियोगितामा सहभागी भई नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। एसियाली खेलकुदमा सोचे जस्तो नतिजा आउन नसकेको खेलाडीको प्रतिक्रिया। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीले चीन भ्रमणबाट महत्त्वपूर्ण अवसर गुमाएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पन्तले प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा आर्थिक भौतिक संरचनाको विकासमा कोसे ढुङ्गाको भूमिका खेल्ने अपेक्षा गरिएको भए पनि त्यसो हुन नसकेको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको चीन भ्रमण हात्ती आयो फुस्सा जस्तो भएको टिप्पणी समेत गर्नुभयो। सीमाथाङकाबाट ट्रान्समिसन लाइन लाउने 5-6वटा करिडोर सडकहरूको प्रस्ताव राख्नुभयो। 29वटा प्रस्तावमध्ये 10-12वटा प्रस्तावहरू लिएर जानुभएको थियो। आशा गरिएको थियो कि ती प्रस्तावहरूमा सहमति हुन्छ र नेपालको आर्थिक विकासको लागि भौतिक संरचना निर्माणमा प्रधानमन्त्रीको भ्रमणले एउटा कोसी ढुङ्गाको भूमिका खेल्छ। तर विडम्बना भयो के त भन्दाखेरि हात्ती आयो फुस्सा जस्तो भयो। त्यस्तै उहाँले नेपालको प्रधानमन्त्रीले एमसिसीका कार्यकारी निर्देशकसँग उभिएर एमसिसी कार्यान्वयन शुभारम्भ हुने कार्यक्रमको उद्घाटन गर्नु कूटनीतिक मर्यादा विपरीत भएको टिप्पणी पनि गर्नुभयो। विधायन सम्बन्धी विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको दोस्रो बैठकमा प्रस्तुत भएको विधेयक सर्वसहमतिले स्वीकृत भएको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले विधायन सम्बन्धी विधेयक 2080 माथि संसदमा विचार गरियोस् भन्ने सरकारले पेश गरेको विधेयक सर्वसम्मतिले पास भएको घोषणा गर्नुभयो।
विधायन सम्बन्धी विधेयक 2080 कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राष्ट्रिय सभामा पेश गर्नुभएको थियो। उहाँले संसदीय समितिको निर्देशन बमोजिम सरकारवालाहरूको छलफलपछि प्राप्त सुझावलाई समेटेर विधायन सम्बन्धी विधेयक 2080 तयार पारेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले धर्म र सम्प्रदायको झण्डा छोडेर देशको झण्डा बोक्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद झाले देशका विभिन्न भूभागमा धर्म र साम्प्रदायिक दङ्गा निम्त्याउने प्रयास भइरहेको बताउनुभयो। उहाँले धर्म र सम्प्रदायको झगडा भन्दा देशको झण्डा महत्त्वपूर्ण भएको भन्दै देशको झण्डा बोक्नुपर्ने बताउनुभयो। दलको झण्डा बोक्यौँ, त्यसपछि हामीलाई सम्प्रदायको झण्डा बोक्न सिकायो र अहिले धर्मको झण्डा बोक्न सिकाउँदैछ। तर कुनै पनि पुस्तालाई हामीले देशको झण्डा बोक्न सिकाएनौँ कि देशको झण्डा बोक है जुन धर्म र सम्प्रदाय भन्दा महत्त्वपूर्ण छ भनेर। अहिले पनि हेरौँ, अहिले पनि हामी त्यही देशको झण्डा भन्दा पनि धर्म, कतैतिर हरियो धेरै देखिन्छ, कतैतिर अर्को कलर देखिन्छ, तर देशको झण्डा कसले बोकिदिने। त्यस्तै उहाँले धर्म र साम्प्रदायिक दङ्गाबाट बच्न सबै सजग र जिम्मेवार हुनुपर्ने पनि बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले युवाहरूलाई विदेश पलायन गराएर सुनियोजित किसिमले मुलुक रित्याउन लागि बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष केसीले नेपालका श्रमिक र विद्यार्थीहरू विदेश पलायन भइरहेको भन्दै त्यसलाई रोक्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालमा रोजगारी दिन नसके युवाहरू विदेशीय भनेर गोहीको आँसु चुहाउनुको अर्थ पनि नभएको बताउनुभयो। उहाँले युवाहरू विदेशीयको सम्बन्धमा विशेष एजेन्डा बनाएर संसदमा छलफल गर्नुपर्ने बताउनुभयो। यसरी नै युवा पुस्ता विदेशीय आगामी 20 वर्षमा मुलुक रित्तिने दाबी पनि गर्नुभयो। नेपालमा विशुद्ध पढ्ने ठाउँ नभएर सबै बेरोजगार भएर काम नभएका मान्छे मात्रै गएछन् भन्ने हुँदै होइन। नेपालमा यस्तो खालको रोग लाग्यो त म चाहिँ बेरोजगारहरू पैसा भएकाले राम्रो शिक्षा लिन जान पाउने बेग्लै कुरा हो। तर यहाँ त के भयो भने मन्त्रीका छोरा, सांसदका छोरा, साहुमाजनका छोरा, धनीमनीका छोरा सबैको एउटै मात्रै उद्देश्य के छ भन्दाखेरि नेपालमा केही हुन्न। त्यस कारणले जाने गन्तव्य ठाउँ अमेरिका, युरोप, अस्ट्रेलिया, अरू चाहिँ त्यो गर्न नसक्ने कमसेकम जापान पढाइको नाममा। त्यस कारणले यो सुनियोजित किसिमले मुलुक रित्याउने जुन स्थिति भएको छ, यो एजेन्डामा संसदमा चाहिँ विशेष चाहिँ सबैले हामीले छलफल गर्नुपर्छ। उहाँले यस विषयमा संसदमा विस्तृत छलफल गर्दै निराकरणका लागि बेलैमा सतर्क हुनुपर्ने समेत बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद दीपक गिरीले सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउनु भएको छ। बिहिबार सङ्घीय संसद भवनको परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो नेपालमा विशुद्ध उहाँले सरकार भर्खर इन्द्र जात्रा मानेर सुतेको टिप्पणी पनि गर्नुभयो। उहाँले नेपाल अहिले वृद्धहरूको मात्रै देश भएको समेत दाबी गर्नुभयो। गिरीले सरकारले जनताका कामहरू सशक्त रूपमा अघि बढाउनुपर्ने समेत बताउनुभयो। उहाँले संविधानले बनाएको मिश्रित निर्वाचन प्रणाली बदल्नुपर्ने समेत जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाहीले विदेश स्थित नेपाली दूतावासले जनताको पक्षमा काम नगरेको बताउनु भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहीले विदेश स्थित नेपाली दूतावासले जनताको काम नगरेको बताउनु भएको हो। उहाँले हङकङ, मकाओ, अस्ट्रेलिया, साउदी अरब र खाडी मुलुकका नागरिकहरू दूतावासको ढोका 1000 पटक ढकढक्याउँदा पनि महावाणिज्य दूतले जनताको काम नगरेको बताउनुभयो। उहाँले महावाणिज्य दूतले अर्बपतिको जस्तो जीवन बिताउने गरेको पनि बताउनुभयो। सांसद शाहीले सरकारले समेत जनताको काम नगरेको गुनासो गर्नुभयो।
उहाँले मूल्यवृद्धि अचाकली बढ्दा पनि सरकारले यसलाई नियन्त्रण गर्न कुनै कदम नचालेको उल्लेख गर्नुभयो। मुलुक अक्रान्त बन्दै गएको छ। सरकार मूर्ख दशक र अहिले सरकार चाहिँ टेबलमा खुट्टा उफर गौडी हालेर सरकार बसिरहेको छ। कमजोर सरकारको सरकारले यसलाई नियन्त्रण गर्नुपर्छ। र सम्माननीय प्रधानमन्त्रीलाई यतिसम्म ज्ञान छैन कि यो देशमा मूल्यवृद्धि कतिखेर हुन्छ र कसरी हुन्छ, कसले गर्छ भन्नेसम्म ज्ञान नभएको कुरा अस्तिको यहाँ संसदमा प्रष्टै बोल्नु। उहाँले देशका विभिन्न भागमा धार्मिक हिंसा बढ्दै गएको भए पनि सरकार मूक दर्शक भएर बसेको समेत जिकिर गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले वीर अस्पतालमा विशिष्ट र अति विशिष्ट व्यक्तित्व उपचारका लागि आउने क्रम बढेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सको चौथो दीक्षान्त समारोहमा स्वास्थ्य मन्त्री बस्नेतले वीर अस्पतालमा उपचारका लागि माननीय र सम्माननीयको ताती लागेको दावी गर्नुभयो। उहाँले वीरमा भिआइपी र भिभिआइपीको उपचारका लागि 17 जना स्वास्थ्यकर्मी छुट्याइएको समेत बताउनुभयो। उहाँले आधारभूत स्वास्थ्य सेवा गरिब विपन्नहरूका लागि निःशुल्क बनाउन आफू लागि परेको समेत बताउनुभयो। स्वास्थ्य मन्त्री बस्नेतले डाक्टर, पारामेडिक्स र नर्सिङको क्षेत्रमा ठूलो जनशक्ति अभाव भइरहेको भन्दै दरबन्दी सिर्जना गरेर जाने सहमति भइसकेको समेत जानकारी दिनुभयो। प्रदेश, मध्य प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका जनरल बेडहरू गरिब र विपन्नका लागि निःशुल्क घोषणा भइसकेका छन् र बाँकी 3वटा प्रदेशमा पनि त्यो क्रम हामीले अगाडि बढाएका छौँ। र अहिले लामो समयदेखि हाम्रा डाक्टर साहबहरू, नर्सिङ क्षेत्रका व्यक्तिहरू र प्यारामेडिक्सहरूले राज्यले दरबन्दी नदिएर कतिपय बेरोजगार रहिरहेको अवस्थामा भर्खर यो प्रक्रिया सुरु हुन थालेको छ र अस्तिको दिन मात्रै पनि 172वटा चाहिँ कोटा 4वटा हस्पिटलहरू अथवा यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ को लागि यो दरबन्दी क्याबिनेटले यसलाई चाहिँ सिफारिस गरेर स्वीकृति गरेको छ। अहिले देखिएको जनशक्ति अभावको अन्यल चाँडै समाधान हुने पनि उहाँले बताउनुभयो। उहाँले दीक्षित भएकाहरू राष्ट्रको भविष्य र गरिमा भएको समेत उल्लेख गर्नुभयो। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले चिनिया जहाजबारे सम्पूर्ण विवरण सहित समितिमा उपस्थित हुन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले चिनिया जहाजबारे सम्पूर्ण विवरण सहित समितिमा उपस्थित हुन मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकको निर्णय सुनाउँदै समितिका सभापति राजकिशोर यादवले नागरिक उड्डयन सम्बन्धित 2वटा विधेयकको बारेमा पनि आगामी समितिको बैठकमा पूर्ण जानकारी सहित उपस्थित हुन निर्देशन दिनुभयो। खरिद भयो हैन, हाम्रो नेपाल वायु सेवा निगमको पार्ट बन्न गयो, त्यसको बाहिर टेक्निकली अब त्यो एभिएसन फिल्डमा त्यसको कुन देशले किनेको छ, त्यसको के रहेछ इन डिटेल, त्यसको अब कसरी जाने, मैले समितिलाई यो कुरा जानकारी गराएँ कि यसको अब यसलाई अलिकति एक्सपर्टिजहरूलाई राखेर अलिकति हाम्रो त्यो फिल्डमा यसलाई कसरी जाने ताकि त्यो समितिको नलेजमा पनि होस् र थप त्यसपछि केही गर्नु पर्यो भने त्यसपछि अगाडि बढाउँला भन्ने कुरालाई मैले एक प्रकारको यहाँ त्यो विषय राखेँ। किनभने त्यो लाइबिलिटिज हो भने मन्त्रीजीकै उसबाट आइसकेपछि अब त्यसलाई त कुनै न कुनै निकालिदिनु पर्यो। उहाँले मन्त्रालयले समितिलाई चिनिया जहाज कसरी नेपाल वायु सेवाको भाग बन्यो भन्ने बारेमा पनि जानकारी गराउनुपर्ने बताउनु भयो। नेपाल वायु सेवा निगम र निजी क्षेत्रका राष्ट्रिय संस्थाहरूबीच साझेदारीका लागि हस्ताक्षर भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम र निजी क्षेत्रका नेपाल चेम्बर अफ कमर्स, राष्ट्रिय व्यवसायी पहल, नेपाल युवा उद्यमी मञ्च र नेपाल उद्योग परिसङ्घ युवा उद्यमी कोशी प्रदेशसँग साझेदारीका लागि हस्ताक्षर भएको हो।
साझेदारी पत्रमा नेपाल वायु सेवा निगमको तर्फबाट निगमका अध्यक्ष युवराज अधिकारी र निजी क्षेत्रका संस्थाका अध्यक्षहरूबीच राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमसँग सहकार्य र साझेदारी गर्ने गरी सम्झौता भएको छ। साझेदारी पत्रमा हस्ताक्षर मार्फत कार्यक्रममा बोल्दै निगमका अध्यक्ष अधिकारीले राष्ट्रिय स्वाधीनता, स्वाभिमान र राष्ट्रिय अस्तित्वको लागि नेपाल वायु सेवा निगमको संरक्षण र सम्वर्धन गर्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय ध्वजवाहक नै किनभने राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमान र राष्ट्रिय अस्तित्व भन्ने कुरा ठुलो कुरा हुन्छ। त्यसको संरक्षण र सम्वर्धनको लागि राष्ट्रिय ध्वजवाहकलाई पनि अगाडि बढाउनु पर्दछ। हाम्रो यो मान्यता हो र यसमा धेरै देश विदेशमा पढेर आएका पिएचडीधारी व्यक्तित्वहरू हुनुहुन्छ देशमा। उहाँहरूले खालि डेबिट र क्रेडिटको मात्र हिसाब गर्नुहुन्छ। राष्ट्रिय स्वाधीनता र स्वाभिमानको मूल्य डेबिट र क्रेडिटमा मात्र हुँदैन। त्यस्तै कार्यक्रममा बोल्दै उद्योग परिसङ्घका युवा उद्यमी कोशी प्रदेशका अध्यक्ष अनमोल प्रधानले नेपाल वायु सेवालाई युवाहरूको माझ बलियो बनाउने जिम्मेवारी आएको भन्दै पुरा गर्न तयार रहेको बताउनुभयो। उहाँले नेपाल वायु सेवा निगमलाई सरकारको साथ र सहयोग नहुनु दुःखद कुरा भएको समेत उल्लेख गर्नुभयो। उहाँले नेपालका युवाहरूले सरकारसँग केही नचाहेको तर नेपालमा नै बसेर केही गर्ने सहज वातावरण सरकारले बनाइदिन आग्रह गर्नुभयो। हामी युवाहरूले कसरी यो MOU साइनिङलाई अगाडि बढाएर कसरी यो वायु सेवालाई अझै बलियो बनाएर युवाहरूको बीचमा अझै अगाडि कसरी लगेर हुन्छ त्यो जिम्मेवारी हामी लिन्छौँ र यसमा विश्वस्त रहनु हामी युवाहरूको 100% साथ हुन्छ भन्ने अस्योरेन्स पनि म दिन चाहन्छु। उहाँले नेपालमा राम्रो काम गर्नेहरूलाई प्रोत्साहन सरकारले दिनुपर्ने समेत बताउनुभयो। उहाँले राज्यका नीति बनाउनेहरूले कार्यान्वयन पहिला गर्नु आवश्यक रहेको समेत जिकिर गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल धितोपत्र बोर्ड 7 बीच देशभर पुँजी बजार सम्बन्धी शिक्षा तथा सचेतना वृद्धि गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर भएको छ। बिहिबार नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यालयमा भएको महासङ्घ र धितोपत्र बोर्डबीच भएको पुँजी बजार सम्बन्धी शिक्षा तथा सचेतना वृद्धि गर्ने गरी समझदारी सम्झौता भएको हो। सम्झौता पत्रमा महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल र धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले हस्ताक्षर गर्नुभएको छ। उक्त सम्झौता अनुसार 7ले महासङ्घको सहकारीमा देशभर शेयर बजार सम्बन्धी सचेतना फैल्याउने र शिक्षा प्रदान गर्नेछ। हस्ताक्षर कार्यक्रममा बोल्दै महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड र बिमा प्राधिकरण जस्ता नियमनकारी निकायहरूले बजारमा सकारात्मक मेसेज दिन जरुरी रहेको बताउनुभयो। आग्रह चाहिँ के हो भने अब धितोपत्र बोर्डलाई एज अ रेगुलेटरको चाहिँ हिसाबले नेपाल राष्ट्र ब्याङ्कलाई र हाम्रा अन्य नियमनकारी निकायहरू जस्तो बिमा समिति लगायत यहाँहरूले चाहिँ वास्तवमा एउटा चाहिँ मार्केटमा एउटा पोजिटिभ चाहिँ हिसाबको चाहिँ मेसेज दिनु चाहिँ जरुरी छ। अहिले अघि अध्यक्षज्यूसँग हामी तल भन्नाले कुराहरू पनि भयो। 5 खरब जति चाहिँ ब्याङ्कमा चाहिँ पैसा छ भन्नाले हामी व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन नसकेको चाहिँ पैसाको कारणबाट व्यावसायिक एक्टिभिटी बढ्न सकेको छैन। त्यस्तै धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले नेपालमा विकास र समृद्धि चाहने हो भने कार्यकारी प्रमुखलाई असमेत दिन नहुने बताउनुभयो। उहाँले अधिकार भन्दा पनि पद्धतिले चल्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले कसैलाई पनि शेयर बजारमा समावेश भएको कम्पनीको शेयर बन्द गर्ने र खोल्ने अधिकार हुन नहुने उल्लेख गर्नुभयो। हामी नेपालमा यदि विकास चाहन्छौँ, समृद्धि चाहन्छौँ, प्रगति चाहन्छौँ, नेपालको पोटेन्सियल अनुसारको विकास चाहन्छौँ भने कन्सिस्टेन्सी इन पोलिसी एन्ड कन्सिस्टेन्सी इन थिङ्किङ जरुरी छ। देशमा कुनै पनि पदाधिकारीलाई प्रधानमन्त्रीदेखि मन्त्री, अध्यक्ष या जुनसुकै निकायका जुनसुकै पदाधिकारी हो असीमित अधिकार दैवले सिस्टमले चलोस्, सिस्टम डिफाइन्ड होस्, अनडिफाइन्ड राइट्स कसैसँग नहोस्। कसैको पनि यस्तो अधिकार नदिउँ कि धितोपत्र बोर्डको अध्यक्ष चाह्यो भने आज आइपिओ बन्द गर्ने, 5 वर्ष खोलिदिने, फेरि 5 महिना बन्द गर्ने, फेरि खोल्ने, त्यत्रो ठुलो पावरको अध्यक्ष भयो भने त्योसँग ध्वस्त हुन्छ।
कार्यक्रममा महासङ्घका 3 जना उपाध्यक्षहरूले सेयर बजारलाई उत्पादनमूलक क्षेत्रका रूपमा विकास गर्न माग गर्नु भएको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। भारतको सिक्किममा आएको बाढीका कारण 14 को मृत्यु भएको छ भने 120 जनाभन्दा बढी बेपत्ता भएका छन्। सरकारी अधिकारीहरूले अहिलेसम्म 14 जनाको मृत्यु भएको पुष्टि गरेका छन् भने 120 जना बेपत्ता छन्, जसमध्ये 23 भारतीय सेनाका सैनिक छन्। बुधबार बिहान परेको भारी वर्षापछि भारतको पूर्वी उत्तरी राज्य सिक्किमको टिस्टा नदी किनारमा रहेको लिचेन भ्यालीमा 81 बाढी आएको थियो। लगातारको वर्षाका कारण उद्धार कार्यमा धेरै समस्या भइरहेको छ। बाढी र हिलोका कारण आसपासका क्षेत्रमा ठुलो जनधनको क्षति भएको प्रशासनले जनाएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। सहकर्मी राजेश शर्माको साथमा। धन्यवाद सन्तोषजी। दर्शकबिन अब लागौँ आजका खेलकुद गतिविधितर्फ। चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी भई नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। क्वार्टर फाइनलमा भारतसँग पराजित भएको नेपाली क्रिकेट टोली बिहिबार स्वदेश फर्किएको हो। स्वदेश फर्किएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले सोचे जस्तो नतिजा नआए पनि खेल राम्रो भएको बताएका छन्। यस्तै उनले विश्व रेकर्ड बन्दा टिम धेरै खुसी भएको पनि बताएका छन्। आउने दिनमा बलियो देशहरूसँग खेल्न पाए, अझै अभ्यास गर्न पाए खेल अझ सहज हुने उनको भनाइ छ। सोचे जस्तो रिजल्ट आएन, बट स्टिल धेरै पोजिटिभ्सहरू थियो। जस्तो जुन हिसाबले भनौँ न दिप्पी दाई कुशलले ब्याटिङ गरे होइन, ओभरअल इन्डियासँग गेम पनि राम्रै थियो होइन। रिजल्ट हाम्रो फेभरमा आएन, बट स्टिल भनौँ न अझै 2-3 एरियामा राम्रो गर्न सकिन्थ्यो होइन। डेथ ओभर फिल्डिङमा अझै बेटर गर्न सकिन्थ्यो। सो ओभरअल हेर्दाखेरि टुर्नामेन्ट राम्रै भयो। एकदमै खुसी लाग्छ होइन, किनभने वर्ल्ड रेकर्ड बन्दाखेरि पनि खुसी हुन्छ एज ओभरअल टिम पुरै खुसी हुन्छ होइन। सो मेनली हाम्रो फोकस के हुन्छ गेम कसरी जित्ने होइन, त्यसमा त्यो गर्दा गर्दै वर्ल्ड रेकर्ड बन्यो भने झन् खुसी लाग्छ। सो सबैजना खुसी थिए एकअर्काको लागि। यस्तै क्रिकेटर दिपेन्द्र सिंह हेरीले रेकर्ड तोड्न पाउँदा धेरै खुसी भएको बताएका छन्। अनुभव बटुल्ने मौका भएकाले आगामी खेलमा अझै राम्रो गर्ने उनको भनाइ थियो। अब एकदमै राम्रो खुसी लागिरहेछ, किनभने अब रेकर्ड तोडेको छु, अब वर्ल्डमै अब मेरो नाम हुन्छ त्यसमा। एकदमै खुसी लागिरहेछ। त्यतिखेर अब खेल्दाखेरि चाहिँ सुरुमा चाहिँ अब जाँदाखेरि ब्याटिङ गर्दाखेरि चाहिँ त्यस्तो म यस्तो रेकर्ड बनाउँछु यो गर्छु भनेर चाहिँ गएको होइन। जो अब त्यो खेल्दाखेरिको मोसनमा चाहिँ अब 6 हान्दै गएपछि चाहिँ अनि त्यसपछि जति बेला 6-6 भयो त्यति बेला चाहिँ यसो एकचोटि दिमागमा पनि आएको थियो कि वर्ल्ड रेकर्ड बन्न सक्छ है भनेर। अनि त्यसपछि फेरि त्यो गर्दै गएपछि चाहिँ भयो। एसियाड गेममा सहभागी भई स्वदेश फर्किएको नेपाली क्रिकेट टिमलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ब्यान्ड बाजासहित स्वागत गरिएको थियो। एसियन गेम्समा नेपाल भारतसँग क्वार्टर फाइनलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको थियो। पहिलो खेलमा मङ्गोलियामाथि फराकिलो जित निकालेको नेपालले दोस्रो खेलमा मालदिभ्सलाई फराकिलो अन्तरले पराजित गरेको थियो। चीनको हाङझ्याउमा जारी 19औं एसियाड अन्तर्गत एथलेटिक्समा नेपालको प्रतिस्पर्धा सकिएको छ। म्याराथोनमा नेपालबाट समान 1 पुरुष र 1 महिला गरी 2 खेलाडीले बिहिबार म्याराथोनमा प्रतिस्पर्धा गरेका हुन्, जसमा पुरुषतर्फ राजन रोक्याले निर्धारित दूरी 2 घण्टा 23 मिनट 17 सेकेन्डमा पूरा गरेका हुन्। एथलेटिक्समा नेपालबाट म्याराथोनमा 2 सहित कुल 8 खेलाडी सहभागी रहेका थिए। 19औं एसियाड अन्तर्गत कराते खेलमा पनि नेपालले खराब प्रदर्शन गरेको छ। बिहिबारदेखि सुरु भएको करातेको पहिलो दिन नेपालका 3 खेलाडीले प्रतिस्पर्धा गरेको 3 जना प्रतियोगिताबाट बाहिरिएका छन्। लिम्पिया स्पोर्ट्स सेन्टर जिम्नियजियममा भएको पुरुष 57 केजी मुनि नेपालका शेखु मोहम्मद आलम कजाकिस्तानका खेलाडी नुरुकान्त अजिकानोभाभोसँग 5-0 ले पराजित भएका हुन्। क्रिकेटर दिपेन्द्र सिंह हेरी सहायक हवलदारमा बढुवा भएका छन्। खेलाडीका रूपमा पुलिस एकाडेमीमा दरबन्दी रहेका हेरीलाई सहायक हवलदारमा बढुवा गरिएको हो। केन्द्रीय प्रवक्ता डीआईजी कुवर कडेल लगायतका अनुसार मङ्गोलिया विरुद्ध खेलेको खेलमा उत्कृष्ट प्रदर्शन गरेसँगै उनलाई पुरस्कार स्वरूप सहायक हवलदारमा बढुवा गरिएको हो। एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटमा हेरीले T20मा सबैभन्दा चाँडो अर्धशतकको कीर्तिमान बनाएका छन्। हस्त खेलकुद गतिविधि अहिलेलाई यति नै। अब लागौँ स्टुडियो 1 तर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। चेतन मानन्धरका हत्यारा योगराज ढकालको कैद सजाय मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चद्वारा कारण देखाउ आदेश। रिहाईमा ठूलो आर्थिक चलखेल भएको काङ्ग्रेस महामन्त्री थापाको दाबी। बझाङ भूकम्प पीडितलाई तत्काल राहत उपलब्ध गराउन प्रधानमन्त्रीको निर्देशन। पुनर्स्थापना तथा पुनर्निर्माणमा कुनै कमी हुन नदिने प्रतिबद्धता। सरकारको काम कारबाहीप्रति सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टि। जनताका कामहरू सशक्त रूपमा अघि बढाउन आग्रह। सुन तस्करी नियन्त्रण सम्बन्धी जाँच आयोगले काम थाल्यो। सिआइबीको अनुसन्धानमा छिर्ने सङ्केत। बोलाउँदा नआउने व्यक्तिलाई पक्राउ गर्ने चेतावनी। भारतको सिक्किममा आएको बाढीका कारण 14 को मृत्यु, 120 जना भन्दा बढी बेपत्ता। र चीनमा जारी एसियाली खेलकुद प्रतियोगितामा सहभागी भई नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। एसियाली खेलकुदमा सोचे जस्तो नतिजा आउन नसकेको खेलाडीको प्रतिक्रिया। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।